नमस्ते. राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ. अहिले हामीमध्ये धेरैलाई थाहा भइसकेको छ कि यो परम्परागत रूपमा शक्तिका स्रोतहरू भनेर जेलाई मानिन्थ्यो, अहिले ती सम्पूर्ण शक्तिका स्रोतहरूलाई सूचनाको शक्तिले जितेको छ. त्यसैले विश्वलाई यदि हामीले अध्ययन गर्ने हो भने मानव अधिकारका ठुल्ठुला कुरा गर्ने देशहरूले पनि विश्वभरका सूचना प्रणालीलाई आफ्नो अधीनमा राख्नको निम्ति प्रयत्न गरि नै रहेका छन्. अनि हाम्रो देशमा को कुरा गर्ने हो भने सूचनाको हक सम्बन्धी कानुन छ, सूचनाको हक हरेक नागरिकको अधिकारको दायराभित्र पर्छ भनेर भन्दै गर्दा पनि अझ पनि यो सूचनाको शक्ति केही थोरै सीमित व्यक्तिहरूको हातमा छ अथवा केही निकायहरूको हातमा छ भन्दा पनि मैले बढी भनेको हुँदैन. तर फेरि एउटा निर्विकल्प कुरा के हो भने जबसम्म देशका हरेक नागरिकहरू सूचनाले शक्तिशाली हुँदैनन् तबसम्म तिनले आफ्नो जीवनबारे सही निर्णय लिन सक्दैनन् अनि आफ्नो समाज र देशमा पनि यो कुराको प्रभाव पारिरहेका हुन्छन्। यसै कुरालाई मध्यनजर राखी विगत केही वर्षदेखि नेपालमा पनि सूचनाको हकको एउटा संवर्धन प्रवर्धन प्रचलन गर्नको निम्ति केही काम त पक्कै पनि भइरहेको छ, अझ धेरै हुन बाँकी छ. यसैको सेरोफेरोमा आज हामी कुरा गर्न गइरहेका छौँ र हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले भनौँ न यो सूचनाको हकलाई कार्यान्वयन गर्नको निम्ति प्रचलन गर्नको निम्ति र यसलाई अगाडि बढाउनको निम्ति लागि पर्ने एउटा निकायसँग पनि आबद्ध हुनुहुन्छ. उहाँ हामी स्वागत गर्न चाहन्छौँ कमला ओलीज्यूलाई. उहाँ राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त त हुनुहुन्छ भने सम्बन्धित आयोगको उहाँ प्रवक्ता पनि हुनुहुन्छ. उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ. कमलाजी, यहाँ कार्यक्रममा हार्दिक स्वागत. धन्यवाद. सबैभन्दा पहिला त यो आयोगको क्रियाकलापबाटै मैले कुराले सुरुवात गर्न चाहे. एक किसिमले तपाईँहरूले कामको सुरुवात गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो, केही फराकिलो दायरामा अगाडि बढ्ने भन्ने कुरा हामीले कुराकानीको दौरानमा पनि हामीले हाम्रो दर्शकहरू समक्ष प्रस्तुत पनि गरेको. तर कोभिड आयो, भनौँ लगभग एक वर्ष कोभिड सङ्क्रमणले हामी एक किसिमले बन्दको अवस्थामा रह्यौँ. तथापि राष्ट्रिय सूचना आयोगका काम क्रियाकलापहरू आफ्नो किसिमले त्यति बेला पनि तपाईँहरूले अगाडि बढाउने कोसिस त गर्नुभएको थियो होइन? अब अलिकति खुला परिवेश भएको छ, अहिले कतातिर लाग्दै हुनुहुन्छ तपाईँहरू? अब वास्तवमा तपाईँले ठ्याक्कै सोधे जस्तै प्रश्नको मैले एन्सर दिँदाखेरि चाहिँ कोभिड आयो, कोभिड दुई महिनापछि कोभिड आइहाल्यो, हामीले त्यसमा चाहिँ खुलेर काम गर्न पाएनौँ. तर पनि हामीले, मैले पहिला पनि राखेको थिएँ यहाँ, तर पनि हामीले काम कुनै पनि रोकेनौँ, अफिसियल काम त केही पनि रोकेनौँ. त्यसमा चाहिँ नि दुई तिन महिना चाहिँ अलिकति सबैलाई देशैभरि मान्छेहरूलाई सबै आक्रान्त भयो, संसारैभरि अप्ठ्यारो स्थिति भयो. खुलेर बोल्न आउन मान्छे त मतलब यस्तो टिभीमा अथवा मिडियामा आउन पनि मान्छेलाई असजिलो फिल भयो मान्छेहरूलाई. तैपनि हामीले चाहिँ अब यसरी हुँदैन भनेर चाहिँ भर्चुअल मिटिङहरू, थुप्रै भर्चुअल मिटिङहरू हामीले गर्नु भ्यायौँ. त्यो बेलामा महिला अभियन्ताहरू, पुरुष अभियन्ताहरूसँग गऱ्यौँ, पत्रकारहरूसँग गऱ्यौँ, त्यस्तै कान व्यवसायी महिलाहरूसँग मात्रै छुट्टै कार्यक्रम पनि राखियो. अनि त्यस पछाडि हामीले चाहिँ प्रदेशका प्रमुख सचिवहरू, मुख्य सचिवहरूसँग पनि हामीले भर्चुअल मिटिङ राख्यौँ. विभिन्न सञ्जालहरू छन् सूचनाको हकलाई स्थापित गर्नका लागि लागि परेका सञ्जालहरू छन्, उहाँहरूसँग हामीले मिटिङहरू भर्चुअल मिटिङको नाम थुप्रै कार्यक्रम गऱ्यौँ. र त्यसपछि हामीले अहिले लगभग तिन महिना जतिको बिचमा चाहिँ हामीले थुप्रै कार्यक्रम गऱ्यौँ, फिजिकली कार्यक्रम गऱ्यौँ. जस्तो हामीले धादिङमा कार्यक्रम गऱ्यौँ, त्यस पछाडि हामीले काभ्रेमा गऱ्यौँ, साँखुमा गऱ्यौँ, थुप्रै कार्यक्रमहरू हामीले अहिले अगाडि बढाइरहेका छौँ. अहिले जुन लकडाउन अलिकति भने कोभिड सङ्क्रमण थोरै कम भइसकेपछि जुन तपाईँहरूले विभिन्न जिल्लाहरूमा गएर काम गर्न सुरुवात गर्नुभएको छ, एक किसिमको कार्यक्रमहरू लिएर, त्यो कार्यक्रमहरू चाहिँ के उद्देश्यसहित जानुभयो, कस्ता लक्षित समूह थिए, अलिकति भनिदिनुहोस् न. त्यो लक्षित समूह चाहिँ हाम्रो स्थानीय तहका नै भए. अहिले चाहिँ यो हामीले जिल्ला स्तरीय कार्यक्रम गर्न चाहिँ अब जिल्लाबाट त्यहाँ चाहिँ हामीले सिडोलाई भन्दाखेरि पनि उहाँले अलिकति मान्छेलाई कलेक्सन गर्न अलिकति अप्ठ्यारो अवस्था हुन्छ, मान्छे डराउँछन् भन्ने कुराले गर्दाखेरि हामीले जहाँ चाहिँ नजिक छ, जहाँ हामी बस्नु पर्दैन, बिहान गएर बेलुका आउने भ्याउने खालका ठाउँहरूमा हामीले गइरहेछौँ. र अब चाहिँ हाम्रो कार्यक्रम बाहिर जिल्लाहरू पनि गइरहेछ. वार्षिक कार्यक्रमभित्र पनि हामीले गरिसक्नुपर्ने कार्यक्रम पनि थुप्रै छन्. त्यसले गर्दाखेरि ती कार्यक्रमले वास्तवमै अब धेरै जनताहरू सुसूचित हुने थिए, सूचनाको हक के हो भन्ने कुरो थाहा पाउने थिए. पक्कै पनि केही अप्ठ्यारो त भएको छ हामीलाई, त्यसले चाहिँ हामीलाई घाटा लागेको छ भनौँ न, त्यो चाहिँ भएको छ. तर त्यसलाई समेटेर हामीले कार्यक्रम चाहिँ देशव्यापी रूपमा लाने हाम्रो योजना यो वर्ष पनि सक्ने र आगामी वर्षमा त थुप्रै कार्यक्रमहरू छन्. हामीले धेरै यो विभिन्न समूहगत रूपमा गएर कार्यक्रम गर्नु भनेको पनि किसिमले चेतना प्रवाह गर्नु त पक्कै पनि हो होइन? त्यहीँनिर एउटा प्रश्न के भन्दाखेरि, यसरी अन्तर्क्रिया गर्दै गर्दा, ती व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा, तपाईँले पक्कै पनि स्थानीय तह भनिसकेपछि फरक पार्न सक्ने व्यक्तिहरू हो नि त उहाँहरू त.
एक किसिमले भन्दाखेरि त्यो व्यक्तिहरूमा पनि त्यो पदाधिकारीहरूमा पनि यो सूचनाको हकका बारेमा कतिको चेतना रहेछ कतिको उहाँहरूको स्तर रहेछ भन्ने केही मापन गर्ने पनि अवसर पाउनुभयो किन अवसर थुप्रै अवसर पाएका छौँ कस्तो हुन्छ भने म केही कामको सिलसिलाले चाहिँ म बाजुरा गएको थिएँ अगाडि त्यो बेलामा मैले बाजुरा अछाम दुइटा चाहिँ म आफै अनुगमन गरेर आउँछु किनभने म यत्रो बाटो तय गरेर गइसकेँ भनेर म चाहिँ पस्या थिएँ त्यस बेलामा सूचनाको हक के हो भन्ने कुरा त अब वास्तवमा भन्ने भन्दाखेरि मैले निकै पढे लेखा मान्छे हो भन्ने निकै जान्दछु बुझ्ने मान्छेहरूलाई पनि थाहा छैन त्यसको त छुट्टै एउटा महाअभियानै अगाडि पनि भन्नुभएको थियो अगाडि आयुक्तहरू पनि महाअभियानै चलाउनु पर्ने देखिएको छ किन भन्दाखेरि वकिल पाइलट इन्जिनियरहरू अब डक्टरहरू र विभिन्न क्षेत्रमा संस्थामा काम गर्ने मान्छेहरूलाई पनि सूचनाको हक भनेको चाहिँ पत्रकारहरूको हकहितको संस्था हो है भन्ने खालको अब कहाँ छ अफिस भन्दाखेरि तपाईँहरूको अफिस त त्यो सूचना विभाग हो नि त्यहाँ हो नि भन्ने मान्छे तमाम मान्छे भेटिएका छन् मैले खुलेरै भन्न सक्छु भन्दा हुन्छ र मैले आफूले सम्झाउने पनि गरेका छु त्यहाँ जाँदाखेरि मैले स्थानीय स्तरमा पनि भेटाएँ केही कति मान्छेहरू जो चाहिँ सार्वजनिक निकायसँग जोडिएका हुनुहुन्छ उहाँहरूलाई चासो हुन्छ यस्ता मान्छेहरूलाई थाहा छ नत्र भने त अफिसभित्रै पनि सार्वजनिक निकायभित्रै पनि थाहा छैन कति मान्छेहरूलाई जुन मोडलको कार्यक्रमहरू लिएर यहाँहरूले जहाँ गइराख्नु भएको छ एक दिनको अन्तर्क्रिया गर्ने केही कुरा भन्ने उहाँहरूको सुन्ने भन्दाखेरि यो मानसिकतासँग जोडिएको कुरालाई त्यस्तो खालको कार्यक्रमले मात्रै एउटा भनौँ न काम गर्ला कि अब फरक गरिकन सोच्नुपर्छ यो त परम्परागत किसिमको काम भयो नि जाने दिनभरि एउटा विषयमा विज्ञले बोल्ने उहाँहरूले के बुझ्नु भएको छ थाहा छैन दिनभरि भेला गर्ने अनि साँझ चाहिँ बिदा भएर जाने अनि फलोअप जस्ता कुराहरूदेखि लिएर अरू त खासै हुँदैन नि फलोअप चाहिँ अब कस्तो छ भने एउटा राज्यले नै एउटा हामीलाई एउटा व्यवस्था बनाइदियो नि त एन बनाइदियो होइन एनभित्र समेटेका कुराहरूलाई फलो गर्ने त्यतिकै त्यो मानसिक त वास्तवमा चेन्ज हुन्छ मानस त चेन्ज गर्न नखोजेपछि त केही पनि लाग्दैन नि त त्यो चाहिँ त्यो छुट छैन नि सार्वजनिक पद लिएर बसेको मान्छेलाई म मान्दिनँ मेरो मानसिकता यो भन्नु भने त्यो त अपराधिक क्रियाकलाप भइहाल्यो नि छुट छैन तसर्थ त हामी छौँ त त्यहाँ छुट नभइसकेपछि उहाँहरूले चाहिँ त्यो सूचना नदिएपछि जान जानी दिनुपर्ने सूचना जान जानी नदिइसकेपछि कहाँ जाने भन्दा त त्यसमा त हाम्रो निकाय छ नि त एकदमै यहीँनिर एउटा कुरा जस्तो राष्ट्रिय सूचना आयोग होस् कि अन्य कुनै निकाय होस् सूचनाको कुनै पनि सम्बन्धी कार्यक्रमहरू लिएर जाँदाखेरि ठाउँ अनुसार परिवेश अनुसार कार्यक्रम प्रस्तुतिको मोडलदेखि लिएर हरेक कुरा फरक हुनुपर्छ जस्तो लाग्दैन लाग्छ एकदम तर हामी त एकै किसिमले जान्छौँ नि त तपाईँले भन्नुभएको कुरा एकदम पक्कै पनि हो होइन तर कस्तो हुन्छ हामी त्यहाँ गइसकेपछि ठाउँ हेर्छौँ परिवेश हेर्छौँ र त्यहाँको उपस्थिति कस्तो छ जनताको त्यो अनुसार हामीले त्यहाँनिर कसरी भन्छौँ भन्ने कुरो त्यहीँ गएर आफूले तय हुँदो रहेछ कि भाषाको कुरा पनि त ठुलो समस्या हो अछाम पनि गएँ बाजुरा मात्रै गएन म अछाम पनि गएँ अछाममा पनि त्यहाँ कार्यक्रम राखिएको थियो त्यहाँ एउटा म उदाहरण तपाईँलाई दिन चाहन्छु त्यहाँको सिरोसाहले चाहिँ के गर्नुहुँदो रहेछ भने नागरिकता बनिसकेपछि मान्छेहरूलाई भेला गर्नुहुँदोरहेछ ग्राउन्डमा भेला गरेर नागरिकताको बारेमा चाहिँ उहाँले जानकारी दिनुहुन्छ यो नागरिकता यस्तो विषय हो सूचना नै हुने त्यसको महत्त्वको बारे एकदमै महत्त्वपूर्ण कुरा हो नि त मलाई अत्यन्तै इफेक्टिभ लाग्यो सायद त्यसलाई अरू अरू जिल्लाहरूले पनि फलो गरेको हुनुपर्छ उहाँले त वेस्ट पाइट पनि नभए पनि गर्नु पऱ्यो होइन नभए पनि गर्नु पऱ्यो त्यसले गर्दाखेरि मलाई त्यहाँ गएपछि कस्तो भयो भने त्यो जो नातिलिन आउनु भएको थियो मैले सूचनाको हकको बारेमा एकैछिन बोलिदिनु पर्ने भन्ने भयो त्यहाँ मैले बोल्दाखेरि चाहिँ कस्तो लाग्यो भने त्यो जो मान्छे त्यहाँ हुनुहुन्छ उहाँहरूको उहाँहरूलाई हेर्दैखेर उहाँहरूलाई मैले आफैले बुझेर पनि कार्यक्रमको त्यो मोडालिटी परिवर्तन भएर हामीले कसरी त्यहाँनिर बोल्ने कसरी उहाँहरूलाई बुझाउने भन्ने कुरो आफैले तय गर्ने पर्ने हुन्छ तर मोडालिटी चाहिँ अब कसरी गर्ने कसैलाई फोर्सफुल्ली हामीले कार्यक्रममा गएर तपाईँले यो गर्नै पर्छ किन दिनु भएन तपाईँले भन्न हामीले भन्न मिल्दैन त्यहाँ चाहिँ सबैको उपस्थिति हुन्छ जस्तो अभियन्ता पनि हुनुहुन्छ अनि पत्रकारहरू हुनुहुन्छ त्यस पछाडि अब कानुन आफैमा फोर्स हो नि होइन र कानुन आफैमा एउटा दबाब त हो नि त्यो म मान्दिनँ भन्न त पाएन दबाब पनि हो कानुन भनेको त्यस कारणले गर्दाखेरि यो एउटा कुरा जसरी आज दुईवटा कुरा छ एउटा त कानुनले तोके बमोजिम हरेक 3 महिनामा जुन स्वतः प्रकाशन गर्नुपर्ने कुरा हो त्यो त केही हदसम्म थोरै भए पनि अब यहाँकै एउटा अध्ययनले पनि 30% हाराहारीमा सरकारी निकायले गरेको देखाउँछ तर अर्को महत्त्वपूर्ण पाटो भनेको सूचना जब माग गर्छन् नि जनताले सूचना नागरिकले माग गर्दै गर्दाखेरि एकदमै ठुलो सङ्घर्ष भएको कुरा अगाडि आउँदै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ यो सूचना माग गर्ने पाटोमा पनि समस्या होला कि अथवा दिने पाटोमा समस्या बढ्यो कुरा जटिल हुन्छ होइन यस्तो छ अब माग गर्ने पाटो पनि जटिलै छ होइन कहिले कहिले कस्तो देखियो भने जस्तो म आयोगमा गएको लगभग अब 1 वर्ष नै नागिसकेको छ मैले त्यहाँको त्यो केसहरू स्टडी गर्दाखेरि पनि माग्दाखेरि पनि जटिलता नै उत्पन्न गराइदिएको हुन्छ कतिपय कुरामा नमाग्नुपर्ने हुन्छ नि नचाहिने मलाई सानो सूचना पनि कस्तो हुन्छ भने कुनै कुरा चाहिँ त्यो नचाहिएको भए पनि हुन्छ तर उसलाई त त्यो कुराले हुन्छ या चाहिँ त्यो कुराले भोलि उसले कहीँ गएर स्टाब्लिस
हुने मौका पनि पाइरहेको हुन्छ त्यसले गर्दाखेरि त्यसरी चाहिँ माएको हुन्छ अनि त्यो चाहिँ दिँदैन नदिसके पछाडि हामी छौँ होइन हामी हाम्रोमा आइन्छ त्यस पछाडि हामीले त्यसलाई स्टडी गरेर अन्तिम टुङ्गो त हामी लगाउँछौँ फर्चेटसम्म त हामी पुर्याउँछौँ त्यसलाई तर कस्तो लाग्छ भने यो दुई पक्ष बिचको द्वन्द्व जस्तो नि यो चाहिँ नि थुप्रै जिल्लाहरूमा द्वन्द्वै पनि भएका छन् अभियन्तालाई चाहिँ कुटपिट पनि भएको छ कति ठाउँमा अब त्यो मैले त्यो समाधानका लागि हामी तत्कालै जाँदै पनि छौँ त्यसको लागि हामीले के गर्न सक्छौँ हाम्रो पहलबाट हामीले त्यो समाधान कुटपिटको गर्ने त होइन तर पनि कम्तीमा हामीले बोलेका भनेका दुई चार शब्दहरूले केही प्रभाव पर्छन् कि भनेर हामीले त्यस्ता कार्यक्रममा राख्ने पनि गरेका छौँ त्यसले गर्दाखेरि यो मागकर्ता र आपूर्तिकर्ता बिचको जुन एउटा कस्तो खाडल देखिएको छ नि यसलाई चाहिँ अलिकति छुट्टै ढङ्गले कार्यक्रम लानुपर्छ भनेर हामीले पनि सोचेका छौँ एकदमै सही कुरा यो एकदमै यो भनेको त धेरै कोही थोरै त नागरिक छन् जो सूचना चाहियो भनेर अगाडि आउँदैछन् तिनको पनि मुख थुन्ने प्रयास गर्यो भने त अनि सूचनाको हकप्रति कसको आकर्षण बढ्ने भन्ने कुरा हो होइन यहीँनिर अब माग्ने अथवा सूचना मलाई देऊ भन्नेमा पनि केही समस्या थोरै होला तपाईँलाई लाग्छ यो सूचनाको सही रूपमा एउटा कानुनी वर्गीकरण नभएको कारणले गर्दाखेरि तपाईँ त अधिवक्ता पनि भएको नाताले यदि स्पष्ट रूपमा सूचनाको वर्गीकरण गरिदियो भने यो चाहने र दिने पक्षलाई पनि सजिलो हुन्थ्यो कि त्यहाँ पनि समस्या देख्नुहुन्छ एकदमै त्यो चाहिँ आएदेखि नै मैले आफूले पनि त्यो अध्ययन गरेँ होइन जस्तो भने कहिले भएको रहेछ भने सूचनाको वर्गीकरण 2066 सालमा भएको रहेछ प्रथम पटक अनि त्यति बेला चाहिँ 154 विषयमा चाहिँ वर्गीकरण गरिएको छ त्यस पछाडि आएर 68 भयो 68 84 सूचनाहरूको वर्गीकरण गरिएको छ त्यस पछाडि नै हाम्रो अधिवक्ता रामकृष्ण तिमल सेनाललाई चाहिँ सर्वोच्चबाट रिट दायर गर्नुभएको 2070 सालमा उहाँले चाहिँ कसरी जानुभएको थियो भने जम्मा हाम्रो सूचनाको हक सम्बन्धी यहाँ 2064 दफा 3-3 गरेको व्यवस्थाभित्र जुन 5 सूचनाहरू दिन नपर्ने जो दिँदाखेरि चाहिँ राज्यलाई भोलि समस्या पर्छ राज्यलाई एक खालको खलल हुन्छ राज्यभित्र अथवा सम्पत्तिसँग जोडिएका व्यक्तिगत आफ्नो व्यक्तिगत व्यक्तिको एउटा जीवधनसँग जोडिएका 5 भन्दा बाहेक चाहिँ सबै दिनुपर्छ भन्ने विषयमा चाहिँ एकचोटि रिट जाहेर भएको त्योभन्दा पछाडि चाहिँ भएको छैन र त्यस पछाडि अब मुख्य सचिवको संयोजकत्वमा एउटा कमिटी गठन हुने त्यो एउटा नियम छ त्यसरी गर्नुपर्ने हामी पनि चाहन्छौँ छिटो होस् यो कानुन परिमार्जनको पनि त कुराहरू चलिरहेछ नि त्यसमा भएका कमी कमजोरीलाई औल्याउँदै त्यो पनि कहाँ पुग्यो त अहिले खासै चर्चामा छैन त्यसको पनि अब स्टडी पनि भइरहेछ हामी छलफलमै छौँ त्यसको अब यो कानुन परिवर्तन भन्ने कुरो अब धेरै कुराहरूसँग जोडिएको हुन्छ देशका हरेक स्थिति परिस्थितिहरूसँग जोडिएको हुन्छ त्यसको अब कुनलाई कति प्रायोरिटी दिने भन्ने खालको चाहिँ अब सरकारले त्यसलाई त्यसरी प्रायोरिटी वाइज आउने भएको हुनाले अब तर हामीले पनि त्यसलाई अगाडि बढाएको छौँ छलफलमै छ यो कुरा र वर्गीकरण कुरा चाहिँ छिटै होस् भन्ने हाम्रो पनि अत्यन्तै चाहना छ कति यो भनौँ न सरकारी निकाय र सार्वजनिक निकायहरूले पनि यो भनौँ न सूचनाको हकको त पालना गर्नै पर्छ स्कुलदेखि लिएर सहकारीदेखि लिएर सबैले गर्नुपर्छ भन्ने कुरा त अहिले आइसकेको छ नि त कानुनले ल्याइसकेको छ अनि यो सबै कुराहरू चाहिँ सूचना आयोगमा अपडेट गर्नुपर्छ भनेर सूचना आयोगले एउटा सफ्टवेयर पनि बनाएर सबैले यसलाई अपडेट गर्नुपर्छ भन्ने कुरा जुन छ नि त्यो पनि त खासै वास्ता नभएको जस्तो देखिन्छ अनि सूचना आयोगले यो सफ्टवेयरमा तपाईँहरूले यस्तो हालिदिनुहोस् भन्ने प्रचार प्रसार पनि त्यति धेरै गरेको देखिँदैन नि यस्तो छ हामीले चाहिँ सफ्टवेयर बनाउने सबै कुराहरू हाम्रोमा स्टडीहरू भएर कामहरू अगाडि पर्दछ तर समस्या के छ भने हामीले मैले खुलेरै भन्नुपर्ने हुन्छ अलग सूचना आएसम्म बजेट चाहिँ अत्यन्तै धेरै कम रहेछ अनि त्यसले गर्दाखेरि अब बजेटको कारणले पनि यो वर्षमा अब त हामीले माग गरेका छौँ होइन आगामी योजनामा चाहिँ हामीले माग गरेका छौँ बजेट हामीलाई पर्याप्त चाहियो हामी सफ्टवेयर बनाउँछौँ सबै कुरा सफ्टवेयरमा अपडेट गर्छौँ किनभने सबैलाई सजिलो होस् भन्ने कुरा त्यसरी हामी गएको छौँ अरू थुप्रै कुराहरू कार्यक्रम पनि हामीले थुप्रै बढाएर लगेका छौँ अहिले त्यो कार्यक्रमदेखि लिएर हरेक कुराहरूमा बजेट जोडिन्छ अनि बजेट जोडिसकेपछि त्यसले अलिकति समस्या परेको त्यसलाई हामीले अब त्यो हाम्रो अगाडि आउँछ त्यसमा चाहिँ पक्कै पनि भनेको आर्थिक कुरा मात्रै समस्याको रूपमा त्यसले पनि हामीलाई जनशक्ति पनि केही हदसम्म होला अब आर्थिक भएपछि जनशक्ति बढ्ने एकदमै त्यसले गर्दाखेरि त्यसले पनि अलिकति अप्ठ्यारो बनाइरहेको छ यहीँनिर जस्तो राष्ट्रिय सूचना आयोगले नै केही समय अगाडि यो वेब बेस्ड एउटा सर्वे गरेको थियो नि तपाईँलाई पनि जानकारी छ के भन्दाखेरि यो 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा स्थानीय तहमा कतिको यो सूचनाको हकको कार्यान्वयन भइरहेछ लागू भइरहेछ भन्ने कुरामा निराशाजनक एउटा रिपोर्ट चाहिँ तपाईँहरूले नै प्रस्तुत गर्नुभएको थियो होइन यतिसम्म कि सूचना अधिकारी राख्नुपर्छ भन्ने कुरामा पनि कतिपय भनौँ न स्थानीय तह चाहिँ अनभिज्ञ रहेको जस्तो अथवा जानेर पनि व्यवस्था गरेको जस्ता तथ्याङ्क पनि आएका छन् त्यो ठुलो सङ्ख्या छ फेरि त्यो भन्दाखेरि अब राष्ट्रिय सूचना आयोगले मात्र सबै कुरा समातेर लाने त होइन पक्कै पनि यसमा त राज्य संयन्त्रदेखि लिएर राज्य त हुन त राज्यकै अङ्ग हो तपाईँहरू पनि तर पनि एउटा एकदम ठुलो संयन्त्रले काम गर्नुपर्छ कि एउटा समन्वयको रूपमा जस्तो लाग्छ यो एउटा घटनाले अथवा यो एउटा उदाहरणले पनि त्यो त देखाउँछ नि हो पक्कै पनि तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो यो कोभिडकै टाइममा हामीले अब फिजिकल्ली जान नसकेपछि वेब बेस अनुगमन गरौँ भनेर अनुगमन गरिएको थियो त्यसमा चाहिँ 2 नम्बर क्षेत्र को चाहिँ कस्तो भने वास्तवमा जति अघिल्लो साल चाहिँ जति उजुरी आयो नि भन्नुपर्छ 90% सम्म चाहिँ
स्थानीय स्तरका त्यसमा पनि बढी चाहिँ दुई नम्बर क्षेत्रकै आएका छन् हुजुरहरू. त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ अलिकति अब यसको यो समायोजन गर्नका लागि यसलाई चाहिँ अलिकति स्थिरता दिनका लागि चाहिँ अलिकति सरकारी निकायबाट पनि हामीले थुप्रै कामहरू अगाडि बढाउनु पर्ने छ भन्ने हामीले पनि त्यो महसुस गरेका छौँ. किन भन्दाखेरि दुई नम्बर त्यो त एउटा सङ्केत हो नि होइन, सङ्केत फेरि गजबको सङ्केत कि उजुरी चाहिँ बढी पर्नु भनेको हाम्रो नागरिक सचेत भइसके सचेत हो होइन. अनि त्यही स्थानीय तहमा अथवा सम्बन्धित कार्यालय समस्या समाधान गर्दैन यस्तो हुन्छ, त्यो कुरा चाहिँ नि राष्ट्रिय सूचना आयोगसम्म आउँछ भनेको त तिनको व्यवस्था हो, व्यवस्था एकदम. जस्तो पनि अभियन्ता र बिच उहाँहरूको बिचको त्यो झैझगडाका फोनहरू पनि हाम्रो माग्छन्, अब हामीले झैझगडा मिलाउने त होइन नि त. त्यसका लागि हामीले सिडोलाई हाम्रो अधिकार प्रत्यार्जन गरेर उहाँहरूलाई सजिलो वातावरण बनाइदिनुहोस्, हरेक सार्वजनिक निकायमा बस्ने अभियन्ता आउँदाखेरि बस्ने डेस्क होस् कम्तीमा, अनि सूचना अधिकारी हुनै पर्यो, सूचना अधिकारीलाई फोन पनि दिनु पर्यो. सूचना अधिकारीलाई फोन खर्च कसले दिने त, त्यो पनि फोन खर्च पनि दियोस्, किनभने मैले फोनको कार्ड हाल्नुपर्छ, म किन फोनमा कार्ड हाल्छु भन्ने खालको मानसिकताले पनि उहाँहरूले फोन नउठाइदिने नभेटिदिने, र सूचना अधिकारी चाहिँ मतलब आफ्नो डेस्कबाटै भाग्ने खालको स्थिति. किन भन्दाखेरि यो कहाँ जोडिएको हुन्छ भन्नुहुन्छ भने सूचना दिनुपर्ने सूचना नदिइसकेपछि प्रमुखमा जान्छन्, अब यो त लामो प्रोसेस छ मैले सबै भन्न भ्याउँदिनँ, प्रमुखबाट पनि नभइसकेपछि त हाम्रोमा आउनुहुन्छ नि त, उहाँहरू सूचना आयोगमा आउनुहुन्छ. अब हामीले आदेश गरेपछि 7 दिने आदेश 3 दिने आदेश गइसकेपछि हामीले दफा 32 हुन्छ त कारवाही गर्नुपर्ने हुन्छ. हेर्नुहोस् कारवाही कसलाई गर्नुपर्ने हुन्छ, सूचना अधिकारीलाई गर्नुपर्ने हुन्छ. त्यस कारणले पनि सूचना अधिकारी हुन नचाहने यो पनि सूचना अधिकारी, तर सूचना अधिकारीलाई मात्रै कारवाहीको कुरा भनेको पनि अलिकति त्यो भेदभावपूर्ण छ, भेदभावपूर्ण छ, किनभने उसले सूचना माथिबाट लिनुपर्ने हुन्छ, तलबाट लिनुपर्ने हुन्छ. र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कानुनले के भन्छ भन्दाखेरि प्रमुख भन्दा अर्को पदमा भएको व्यक्ति भन्छ, तर अहिले हामीले हेर्दाखेरि निकै तल तल तहको व्यक्तिहरूलाई पनि सूचना अधिकारी दिएको, जसको माथि के भइरहेछ भन्ने कुराको हैसियत त्यति देखिँदैन. त्यो चाहिँ कस्तो अवस्था हुन्छ नि, कतिपय ठाउँमा चाहिँ अब प्रमुखलाई नै पनि हामीले पठाउँछौँ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब भेदभावपूर्ण नहोस् भन्ने. यो प्रवक्ता र सूचना अधिकारी एउटै व्यक्ति हुनुपर्छ भनेर पनि कुरा उठिरहेछ नि, यसमा के रहेछ तपाईँको? प्रवक्ता र सूचना अधिकारी एउटै व्यक्ति हुँदा अलिकति काम गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ सार्वजनिक निकायमा. किन भन्दाखेरि प्रवक्ताले कतिपय त्यहाँभित्र भएका कुराहरूलाई चाहिँ अब बाहिर ल्याउनु पर्ने हुन्छ होइन, जनतालाई थाहा दिनुपर्ने कुराहरू जोडेका हुन्छन् भने, अब फेरि यता सूचना अधिकारीले चाहिँ गुनासो सुन्नु पर्यो नि त, यस्ता यस्ता छन् म यसरी भनेको, कार्य विभाजन भएकै राम्रो छ, कार्य विभाजन भएकै राम्रो हुन्छ, त्यसमा प्रष्ट हुन्छ र काम गर्न सजिलो पनि हुन्छ. एउटै मान्छेलाई एउटै व्यक्तिलाई हुँदाखेरि त्यसमा अलिकति बोझ पनि हुन्छ, त्यसले पनि अलिकति अप्ठ्यारो पार्छ. र सूचना अधिकारी रहनु पर्छ राख्नुपर्छ भन्ने कुरोमा त त्यो चाहिँ नि सूचना आयोगले वास्तवमा सूचना आयोगको काम कर्तव्य अधिकारभित्र चाहिँ संरक्षण सम्बन्धन र प्रबन्धनका कुरा पनि जोडिएको हुनाले र त्यो कुराले गर्दाखेरि त्यसलाई चाहिँ हामीले मुख्य पाटो नै बनाएका छौँ. हामी अस्ति नै भर्खर पनि धादिङको एक ठाउँमा गएको थियौँ कार्यक्रम गर्न, यहाँ त्यहाँ चाहिँ सूचना अधिकारी राखिएको हुन्छ. हामी कार्यक्रम लिएर गयौँ, सूचनाको हकको कार्यक्रम लिएर गयौँ, उहाँले सूचना अधिकारी राख्नु भएको रहेछ र उहाँहरूलाई पनि हामीले त्यहाँनिर कडा निर्देशन गरायौँ र अहिले उहाँले सूचना अधिकारी राख्नु भएको छ. त्यसले गर्दाखेरि अब ब्याकअपहरू धेरै छन् होइन, हेर्नु त भन्नमा भेट्नमा होइन कुरा पुर्याउनुले त फरक पर्दो रहेछ नि होइन, फरक धेरै फरक पर्छ. पर्सनल्ली भेटेरै कुरा गर्दा पनि धेरै फरक पर्छ, अब कार्यक्रममा धेरै फरक पर्छ, किनभने हाम्रो पनि अब 14 वर्ष त भइसक्यो. अब जस्तो भने अलिकति ग्लोबल्ली हेर्दाखेरि सूचनाको हक इस्टाब्लिस गर्ने कुरामा सूचना नेपालमा जब सूचना आयोगको स्थापना भयो काम चाहिँ थुप्रै भएको देखिन्छ. जस्तो अब ग्लोबल्ली हेर्दाखेरि चाहिँ अहिले हाम्रो देश चाहिँ आरटिआई रेटिङमा तपाईँको 21 नम्बरमा थियो अघिल्लो वर्ष, अहिले 22 नम्बरमा परेको छ. अब आरटिआई रेटिङमा लगभग 60 देशहरूको रेटिङ गर्दाखेरि 22 स्थानमा आउनु भनेको त पक्कै पनि सूचनाको हकलाई स्थापित गर्नका लागि काम गरेरै हामीले थोरै साधन स्रोतमा पनि केही त गरेका रहेछौँ भन्ने कुरा त देखियो होइन. हजुर, हामी एकदम महत्त्वपूर्ण कुराकानीमा छौँ र हामीसँग राष्ट्रिय सूचना आयोगका प्रवक्ता र आयुक्त हुनुहुन्छ कमला ओलीज्यू. अब लगभग अन्तिमतिर आइसकेका छौँ हामी, एउटा कुरा त गर्नै पऱ्यो के भन्दा अहिले राष्ट्रिय सूचना आयोगले एउटा गजबको एउटा सोच लिएर अगाडि आएको छ, त्यो के भन्दाखेरि 5 वर्षे रणनैतिक योजना. अब आजको आज भोलिको भोलि व्यावहारिक कुराहरू मात्रै गरेर भएन कि एउटा स्ट्राटेजी एउटा गोल लिएर हामी अगाडि बढ्नुपर्छ भनेर त्यो कसरी अगाडि योजना ल्याउने भनेर एउटा औपचारिक अनौपचारिक कुराहरू पनि सुरु गरिसकेको छ भन्दा यसको केही की फिचर्सहरू भन्छ नि यो चाहिँ हामी यसरी अगाडि बढ्दैछौँ भन्ने कुरा यस्तो छ. जस्तो यो अहिलेसम्मको यो बुझाइ छ काम गराइ छ नि, यसमा चाहिँ नि मतलब मागकर्ता आपूर्तिकर्ता सरकार जनता
आम नागरिकहरू, पत्रकारहरू, वकिलहरू र सबै क्षेत्रका मान्छेहरूले अत्यन्तै महत्त्वपूर्ण चासो दिनुपर्ने अवस्था देखेको कारणले र त्यो देखेको लागि हामीले के गर्न खोजेका छौँ भने राजनीतिक दलहरू, न्यायाधीशहरू, वकिलहरू, त्यस पछाडि अब विभिन्न सङ्घ संस्थाका मान्छेहरू, व्यक्तित्वहरू, पत्रकारहरू, जस्तै अब महिला सञ्जालहरू छन्, महिलाका ग्रुपहरू छन्, जस्तो सहकारीहरू छन्, अनि विभिन्न वनसँग सम्बन्धित महिलाहरूको एउटा ग्रुप हुन्छ, फोरमहरू हुन्छन्, ती सबैलाई चाहिँ सबै मान्छेहरू बिचमा पुगेर हामीले सूचनाको हक यो हो, तपाईँ यसरी जानुहोस् भन्नै पर्ने देखेको छ। र हामीले यो पाँच वर्ष रणनीतिक योजनामा चाहिँ कानुनको पसललाई पनि हामीले अलिकति कम्तीमा कानुन त बनेको छ, कानुन पनि त हुनु पर्यो, कानुनसँग डराएर पनि त भएन नि, कानुन नै हुँदैन भने त त्यो कानुनको केही अर्थ नहुँदैन। त्यसले गर्दाखेरि राजनीति गर्ने राजनीतिक व्यक्तित्वहरूसँग भेट्नु पर्यो, सरकारका पर्सनालिटीहरूसँग भेट्नु पर्यो। अनि कहिलेसम्म हामी यो योजना बनाइसक्छौँ भन्ने कुनै एउटा सीमारेखा कोर्नु भएको छ? किनभने बनाउँदा बनाउँदै फेरि तपाईँहरू कार्यकाल सकेला नि, कार्यकाल सकिँदैन, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, त्यसमा म भन्न चाहन्छु, त्यो ढुक्क हुनुहोस्, कार्यकाल हाम्रो सकिँदैन, यो कार्यकालभित्रै हामीले गर्ने लक्ष्य लिएका छौँ, तर चाँडै नै हुन्छ। त्यसमा योजना त बन्नु पर्यो पहिला, अहिले बनाउने चरणमै हुनुहुन्छ नि, होइन योजना कहिलेसम्म तयार हुन्छ? यो अहिले मैले भने जस्ता योजनाहरू त अब यो हाम्रो यो यही वार्षिक कार्यक्रमभित्र पारै हामीले बजेट पनि माग गरेका छौँ, होइन? र अब रणनीतिक योजनामा अलिक भेग हिसाबले जान लाग्यो, अलिकति केही हामीलाई थोरै छोटो समय हामीलाई चाहिन्छ, त्यसमा हामीहरू लागि परेका छौँ। हजुर, एकदमै महत्त्वपूर्ण सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। निश्चय पनि सूचनाको हक भनेको एक एक व्यक्तिको जिम्मेवारी हो यसमा, अनि मात्रै यसले एउटा सफलता पाउँछ र देशलाई अगाडि बढाउँछ। लागिराख्नु भएको छ आफ्नो क्षेत्रमा, राम्रोसँग काम गर्नु, शुभकामना सहित अन्त्यमा एउटा के भन्न चाहन्छु म, जस्तो मैले पहिला पनि त्यही कुरा जोड गरेको थिएँ, आम अब यो टिभी हेर्नुहुने जति हुनुहुन्छ उहाँले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सूचनाको हक के हो भन्ने कुरो चाहिँ अलिकति बुझ्नुलाई चासो राखिदिनु पर्यो। चासो राखेपछि सार्वजनिक निकायमा गएर मागिदिनु पर्यो, जस्तो भने स्थानीय स्तरदेखि लिएर मतलब प्रदेशका कुरा गरौँ, सङ्घीयका कुरा गरौँ, अहिले त हाम्रो त अब 753 त हाम्रा स्थानीय निकायहरू छन्, 7 प्रदेश छन्, काम गर्न सजिलो छ, अलिकति सूचना आयोग चाहिँ टाढा छ भन्ने कुरा हो। र हाम्रो चाहिँ माग के छ भने, मेरो पनि आफ्नो व्यक्तिगत माग पनि के छ भने, हरेक प्रदेशमा एउटा सूचना आयोगको कार्यालय हुनु पर्यो, नहुँदा पनि हामीले हुलाकबाट त्यस पछाडि इमेल मार्फत होइन जसरी हुन्छ निवेदन त हामीले प्राप्त गर्छौँ, तर पनि कस्तो हुन्छ भने मान्छे निवेदन लिएर जाँदाखेरि जति सेटिस्फेक्सन हुन्छ त्यति इमेल मार्फत पठाएर के भयो नहुन्छ, स्थानीय तहले यसको भूमिका निर्वाह गरिदिन सक्छ नि, एउटा मियो बनिदिन सक्छ नि, मियो बन्न सक्छ र कतिपय बनि पनि रहेछन्, किन भन्दाखेरि बनिदिनुपर्छ, र कतिपयलाई हामीले आफैले बन्नुहोस् भनेर बनेका पनि छन्, पठाउनुहोस् भनेर पठाएका पनि छन्, त्यो पनि अवस्था आएको छ, रहेको छ, किनभने अहिले त इन्टरनेटको जमाना छ नि त, सबैतिर इन्टरनेट छ, मोबाइल हात हातमा छन्, त्यसले गर्दाखेरि तर पनि त्यो डिजिटल डिभाइडलाई हामीले बिर्सिनुहुन्न है, सबै हाम्रा नेपाली जनताहरूले इमेल गर्न सक्दैनन् होइन, धेरै समस्या, त्यसले गर्दाखेरि त प्रदेश प्रदेशमा कार्यालय हुनु पर्यो, कम्तीमा उहाँहरू एउटा जिल्लाबाट प्रदेशमा त आउन सक्नुहुन्छ नि त, निवेदन हाल्न सक्नुहुन्छ, मागिदिनुहोस् सूचना, तपाईँहरू मागिदिनुहोस्, मागिसकेपछि नदिइसके पछाडिका कुराहरू अगाडि हुन्छ, नत्र भने त हामीले यो कानुन बनाएर नदिउँ, राष्ट्रिय सूचना आयोग अगाडि छ, कानुन बनाएर हामीले जति जतिसुकै कराए पनि जतिसुकै भने पनि त्यो चाहिँ लागू भएन भने त्यसको त कुनै अर्थ हुँदैन, कम्तीमा त त्यो जे कुरालाई हामीले परिपूर्ति गर्न खोजेका छौँ त्यसको इन्डिङमा त पुग्न पर्यो नि, त्यसले गर्दाखेरि सूचना मागिदिनुहोस् भन्ने कुरा हो नि, मेरो चाहिँ आह्वान छ। हजुर, धन्यवाद कमला ओलीज्यू, यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँलाई पनि एकदम धन्यवाद छ। आजको कार्यक्रममा हामीले राष्ट्रिय सूचना आयोगका प्रवक्ता एवं आयुक्तज्यूसँग कुराकानी गर्यौँ। निश्चय पनि सूचना एउटा शक्ति हो भनेर हामी चर्चा गरिरहेका छौँ, तर अझै पनि यो कुरा बुझेर पनि सम्बन्धित निकायहरू नै यसप्रति व्यवस्था गरेको जस्तो गरिरहेका छन् भन्ने कुरामा हामी गुनासो गर्दै उहाँहरूलाई घचघचाउने प्रयास गरिरहेका छौँ भने यहाँहरू नागरिकहरूलाई पनि आफ्नो सरोकारका हरेक मुद्दामा अगाडि आउनुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। किनभने सचेत नागरिकले मात्रै सही निर्णय गर्न सक्छ र सही निर्णयले मात्रै देशमा समृद्धि र शान्ति स्थायी हुन सक्छ। हस्त, यति भन्दै आजको यो कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।